प्रश्न नम्बर 5मा छ राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्रका लागि नमुना प्रश्नोत्तरको साथमा प्रश्न नम्बर 5मा सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064को आधारमा कार्यालय प्रमुखको जिम्मेवारी स्पष्ट पार्नुहोस् भनेको छ। कार्यालय प्रमुखको जिम्मेवारी सुशासन व्यवस्था सञ्चालन ऐन 2064को परिच्छेद 3को दफा 13मा प्रचलित कानुनमा उल्लेख भएको काम कर्तव्य र अधिकारका अतिरिक्त कार्यालय प्रमुखको अन्य काम कर्तव्य र अधिकार देहाइ बमोजिम हुने व्यवस्था गरिएको छ। आफू बहाल रहेको कार्यालयको व्यवस्थापन दैनिक कार्य सञ्चालन तथा सो कार्यालयमा कार्यरत कर्मचारीको सुपरभिजन तथा नियन्त्रण गर्ने, आफू बहाल रहेको कार्यालय र अन्तर्गतका कार्यालयका कर्मचारीलाई काज खटाउने, आफू बहाल रहेको कार्यालय र अन्तर्गत कार्यालयका राजपत्र अङ्कित कर्मचारीलाई एक कार्यालयबाट अर्को कार्यालयमा सरुवा गर्ने, ज्यादै उत्कृष्ट र प्रशासनीय काम गर्ने आफ्नो कार्यालयको कर्मचारीलाई ग्रेड थप वा नगद पुरस्कारका लागि निजले गरेको कामको विस्तृत विवरण उल्लेख गरी विभागीय प्रमुख समक्ष सिफारिस गर्ने, आफू बहाल रहेको कार्यालय अन्तर्गत सञ्चालित आयोजनाहरूको काम निश्चित समयभित्र सम्पन्न गर्न लगाउने, आफू बहाल रहेको कार्यालयबाट जनसाधारणलाई प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउने, तोकिए बमोजिमको अन्य काम कर्तव्य र अधिकारको प्रयोग गर्ने वा गराउने। प्रश्न नम्बर 6 निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने विषयमा सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064ले गरेको व्यवस्था प्रष्ट पार्नुहोस्। निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064को परिच्छेद 4को दफा 16मा निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने सम्बन्धमा देहाइको व्यवस्था गरिएको छ। 1 यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम निर्णय गर्न पाउने अधिकारीले कुनै विषयमा निर्णय गर्दा पारदर्शी ढङ्गबाट गर्नुपर्ने। 2 पारदर्शिता कायम गर्न निर्णय गर्ने अधिकारीले निर्णय गर्नुपर्ने विषयमा आफ्ना मातहतका कर्मचारीको राय तथा परामर्शलाई ध्यान दिन सक्ने। 3 निर्णय गर्नुपर्ने विषयको कारबाही एक तहबाट प्रारम्भ भई अर्को तहबाट निर्णय गर्नुपर्ने रहेछ भने प्रत्येक तहमा संलग्न रहने पदाधिकारीले सो विषयमा आफ्नो स्पष्ट राय ठहर सहित निर्णय गर्नुपर्ने व्यवस्था निर्णय गर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने। 4 निर्णय गर्ने प्रक्रियामा संलग्न रहेका प्रत्येक तहका पदाधिकारीले पेश गरेको रायमा कुनै प्रश्न उठेको देखिएमा निर्णय गर्ने अधिकारीले निर्णय गर्दा त्यस्तो प्रश्नको पनि सम्बोधन गर्नुपर्ने। 5 कुनै निर्णय गर्दा कानुनी वा प्राविधिक प्रश्नको पनि निरूपण गर्नुपर्ने रहेछ र त्यस्तो विषयमा कुनै कानुन विज्ञ वा प्राविधिकको राय लिन निर्णय गर्ने अधिकारीले मनासिब ठानेमा त्यस्तो राय लिन सक्ने। 6 राय लिएकोमा त्यस्तो रायलाई समेत आधार मानी निर्णय गर्न सकिनेछ र त्यस्तो रायलाई मान्नु नपर्ने देखेमा सोको कारण खुलाई निर्णय गर्नुपर्ने। 7 पारदर्शिता सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। प्रश्न नम्बर 7 आफ्नो जिम्मेवारी पन्छाउने सम्बन्धमा सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064ले गरेको व्यवस्था प्रष्ट पार्नुहोस्। आफ्नो जिम्मेवारी पन्छाउन नहुने सुशासन व्यवस्था सञ्चालन ऐन 2064को परिच्छेद 4को दफा 21मा आफ्नो जिम्मेवारी पन्छाउन नहुने सम्बन्धमा देहाइको व्यवस्था गरिएको छ। 1 यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्नुपर्ने पदाधिकारीले आफूलाई सुम्पिएको वा यस ऐनमा प्रचलित कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने काम निर्धारित शर्त तथा निर्धारित अवधिभित्र सम्पादन गर्नुपर्ने छ। 2 त्यस्तो कार्य सम्पादन गर्नुपर्ने पदाधिकारीले दफा 22को अवस्थामा बाहेक आफ्नो जिम्मेवारी पन्छाउन वा आफूले गर्नुपर्ने काम अरू कसैलाई गर्न लगाउन नहुने। 3मा छ उपदफा 2को प्रतिकूल हुने गरी अरूलाई काम लगाउने वा अन्य कुनै किसिमले जिम्मेवारी पन्छाउने वा जिम्मेवारी पन्छाउने बदनियतले निर्धारित अवधिभित्र कार्य सम्पादन नगर्ने वा कार्य सम्पादन सूचक बमोजिम उपलब्धि हासिल नगर्ने पदाधिकारीलाई मुख्य सचिव भए नेपाल सरकार मन्त्री परिषद सचिव भए सम्बन्धित मन्त्रालय अन्तर्गतका पदाधिकारी वा विभागीय प्रमुख भए सम्बन्धित सचिव वा विभाग अन्तर्गतका अन्य पदाधिकारी भए सम्बन्धित विभागीय प्रमुखले चेतावनी दिन सक्नेछ। त्यसैगरी 4 चेतावनी दिँदा पनि त्यस्तो पदाधिकारीको आचरण तथा काम कारबाहीमा सुधार नआएमा त्यस्तो पदाधिकारी उप कार्यक्षमताको अभावको आधारमा प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्नुपर्नेछ। 8मा छ सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 अनुसार अधिकार प्रत्यायोजन गर्न सक्ने कुरा के हुन्? अधिकार प्रत्यायोजन गर्न सक्ने सुशासन व्यवस्था सञ्चालन ऐन 2064को परिच्छेद 4को 22मा अधिकार प्रत्यायोजन गर्न सक्ने कुरा उल्लेख गरिएको छ, जसमा
1 यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पदाधिकारीले यस ऐनमा प्रचलित कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने काम आफू सरहको वा आफ्नो मातहतको अन्य कुनै पदाधिकारीले सम्पादन गर्न सक्ने गरी प्रचलित कानुन बमोजिम अधिकार प्रत्यायोजन गर्न सक्ने, तर अधिकार प्रत्यायोजन गरेको कारणले मात्र निजले आफ्नो पदीय जिम्मेवारीबाट छुट पाएको मानिने छैन। 2 त्यसरी प्रत्यायोजन भएको अधिकार जुनसुकै बखत फिर्ता गर्न सकिने। माथि जुनसुकै कुरा लेखिएको भए तापनि न्यायिक रोहमा निर्णय गर्नुपर्ने अधिकार प्रत्यायोजन हुन नसक्ने व्यवस्था गरिएको छ। 9 नागरिक बडापत्र भनेको के हो? यसको उद्देश्य लेख्नुहोस्। नागरिक बडापत्र सार्वजनिक निकायले जनसाधारणको सेवाको लागि गरेको घोषणापत्रलाई नै सार्वजनिक सेवा बडापत्र भनिन्छ। यो सार्वजनिक संस्थाहरूको प्रतिज्ञापत्र पनि हो। सेवा प्रदायक निकायहरूमा सेवाग्राहीका निमित्त अथवा सेवाग्राहीको निम्ति प्रदान गरिने सेवाहरूका सम्बन्धमा उल्लेखित गरिएको सूचना पाटी नागरिक बडापत्र हो। सरकारी कार्यालय, निकाय वा संयन्त्रहरूले नागरिकहरूलाई प्रदान गर्ने सेवाबारे गरेको घोषणा तथा प्रतिबद्धतालाई सार्वजनिक सेवा बडापत्र भनिन्छ। बेलायतका तत्कालीन प्रधानमन्त्री बेजल रुवेकले सन् 1991 जुलाई 22 नागरिक बडापत्रको सूत्रपात गरेका हुन्। सार्वजनिक सेवा बडापत्रका उद्देश्यहरू सुशासन ऐन 2064 ले सबै सरकारी निकायमा नागरिक बडापत्र राख्ने कानुनी व्यवस्था गरेको हो। यसको महत्त्व तथा उद्देश्य तल दिएको छ। प्रशासनलाई उत्तरदायी र नागरिक मैत्री बनाउनु, कानुनको शासनलाई प्रत्याभूति गर्नु, प्रशासनिक प्रशासनिक निकायमा पारदर्शिता र जवाफदेहिता कायम गर्नु, नागरिकहरूको सूचनाको हक सुनिश्चित गर्नु, भ्रष्टाचार र अनियमिततामा कम गर्नु, कर्मचारीको काम कर्तव्य र जिम्मेवारी स्पष्ट गर्नु, सेवाको सुनिश्चितता कायम गर्नु, सेवाका प्रक्रियाहरू सरल र व्यवस्थित गर्नु, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध राम्रो बनाउनु। निष्कर्ष यसरी संस्थागत क्षमता अभिवृद्धि गर्नु, प्रशासनिक निष्पक्षता कायम गर्नु, सेवामा आधुनिकता, वैज्ञानिकता र नवीनतम सुनिश्चित गर्नु, सेवालाई छरितो, मितव्यापी र जनमुखी बनाउनु आदि नागरिक बडापत्रको महत्त्व तथा उद्देश्य हो। त्यसैगरी 13 मा छ सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 ले पदीय उत्तरदायित्वको निर्वाह गर्दा ध्यान दिनुपर्ने कुरा के हुन्? प्रश्न पार्नुहोस्। पदीय दायित्वको निर्वाह सम्बन्धमा सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 को परिच्छेद 4 को दफा 24 मा यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी भएको पदाधिकारीले आफ्नो अधिकारको प्रयोग गर्दा वा कर्तव्य पालना गर्दा देखाएको विषयमा ध्यान दिनुपर्दछ। क आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न आफैले पहल गर्ने। ख सरकारी वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्यापी ढङ्गबाट अधिकतम सदुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्ने। ग सरकारी वा सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था, सम्बन्धित पदाधिकारी, मुलुकको सेवक तथा सर्वसाधारण सेवाग्राही सेवा पाउने अधिकार भएको व्यक्ति हो भन्ने कुरामा ध्यान दिने। त्यसैगरी घमा छ कार्य सम्पादनमा ढिला सुस्ती र विलम्ब हुनु भनेको स्रोत र साधनको दुरुपयोग हुनु हो र मुलुकको थप स्रोत र साधन खर्च हुनु हो भन्ने भावना राख्ने। त्यसैगरी कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण परि तत्काल कार्य सम्पादन गर्न नसकिने भएमा त्यसको जानकारी माथिल्लो निकायलाई दिने, तर सार्वजनिक सेवाको विषयमा सेवाग्राहीसँग सम्बन्धित विषय भएमा त्यस्तो विषय सम्बन्धित कार्यालयको सूचना पाटीमा टाँसी आवश्यकता अनुसार प्रचार प्रसार समेत गराई सर्वसाधारणलाई जानकारी गराउनु पर्ने। च आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नुपर्ने र कुनै किसिमको कानुनी जटिलता वा दुविधा नभएको सामान्य विषयमा माथिल्लो निकायको निर्देशन माग नगर्ने। 6 सरकारी वा सार्वजनिक कामको सिलसिलामा सार्वजनिक पद धारण गरेको व्यक्तिले सेवाग्राहीसँग प्रचलित मूल्य, मान्यता र संस्कृति अनुरूप शिष्ट व्यवहार गर्ने।